नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1388 जनामा कोरोना पुष्टि, 2260 जना निको। गुल्मीमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 638 जना मात्र। गाई चराउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु, छाताले बिजुलीको तार छोइएर करेन्ट लागेको प्रहरीको भनाई। र तमघास बजारभित्र भुसिया कुकुरको बिगबिगी, सडकमा हिँड्नै समस्या हुने गरेको स्थानीयहरूको गुनासो। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1388 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,297 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,259 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,214 जना र 3,038 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 174 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,42,193 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2,260 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,12,712 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,297 जनाको परीक्षण हुँदा हालसम्म कुल 43,55,663 जनाको पीसीआर र एन्टिजेन परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 24 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 10,714 जना पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 20 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ।
पीसीआर परीक्षणबाट 2 जना र एन्टिजेन परीक्षण गर्दा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। उहाँका अनुसार जिल्लाको इस्मा गाउँपालिकामा 17 जना, चत्रकोट गाउँपालिका, सत्यवती गाउँपालिका र गुल्मीदरबार गाउँपालिकामा 1-1 जना गरी 20 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। जिल्लामा सक्रिय संक्रमित 638 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 95 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लाको मदन भण्डारी राजमार्ग सडक खण्ड सुचारू भएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत तम्घास सिमलटारी सडक खण्डको पनाह स्थित आइतबार ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको थियो। मदन भण्डारी राजमार्ग अन्तर्गत तम्घास सिमलटारी खण्डको पनाह स्थित आइतबार ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको थियो। एक्सकाभेटरको प्रयोग गरी सडक सञ्चालनमा ल्याइएको छ। अविरल वर्षाका कारण गएको पहिरो लामो समयपछि सुचारू भएको जिल्ला समन्वय समिति गुल्मीका सदस्य राममल्ल ठकुरीले बताउनुभयो। जसले गर्दा कैयौं सवारी साधन रोकिएका थिए। सडक सुचारू भएपछि यात्रा गर्न सहज भएको छ। यात्रु तथा सवारीहरू गन्तव्यतर्फ लागेका छन्। गाई चराउने क्रममा करेन्ट लागेर गुल्मीको मदने गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2 सैरे बस्ने 18 वर्षका विक्रम राउतको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आइतबार दिउँसो जंगलमा गाई चराउने क्रममा आफैले उडेको छाताले बिजुलीको तार छुएर करेन्ट लागेको प्रहरीले जनाएको छ। घटनास्थलतर्फ इलाका प्रहरी चौकी पुरकोट दहबाट टोली खटिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तम्घास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026, जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तम्घास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 89 100, 98440 90 489 र 98444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तम्घास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्,
गर्नुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठीक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको सदरमुकाम तमघासको मुख्य बजारमा भुसिया कुकुरको सङ्ख्या बढ्दै गएको छ। विशेष गरी तमघास बजार अहिले भुसिया कुकुरका कारण आतंकित बन्न पुगेको छ। तमघास बजारमा सडक, चोक र गल्लीहरूमा भुसिया कुकुरको बिगबिगी छ, तर पनि यसको नियन्त्रणका लागि पछिल्लो समय कुनै पनि प्रयास भएको छैन। हेरौँ एक रिपोर्ट। गुल्मीको सदरमुकाम तमघास बजार भुसिया कुकुरका कारण आतंकित बन्न पुगेको छ। यत्र तत्र सर्वत्र रहेका भुसिया कुकुरको उचित व्यवस्थापन गर्न कुनै पनि निकायले ध्यान दिएको पाइँदैन। तमघास बजारको मुख्य बजार सहित गल्ली गल्लीमा राति भुसिया कुकुरका कारण हिँड्ने समस्या हुने गरेको स्थानीयहरूले गुनासो गर्छन्। भुसिया कुकुरले टोक्ने, केटाकेटी बुढाबुढीहरूलाई लखेट्ने गरेका घटना दिनौं वृद्धि हुँदै गएका छन्। सडकमा अलपत्र छाडिएका कुकुरले सडकमै छाउराछाउरी जन्माउने र ती छाउराछाउरी सडकमै हुर्कने क्रम बढ्दो छ। नगर क्षेत्रका खाली जमिन, सडक, चोक र गल्लीहरूमा दर्जनौं कुकुरको तातिनी लाग्छ। यहाँका साना ठूला मासु पसल अगाडि फालेका हड्डी खान त्यस्ता कुकुरको लुछा चुडी नै देख्न पाइन्छ। त्यस्ता कुकुरहरूले बेला बखत बाटो हिँड्ने बटुवामाथि झम्टने गर्छन्। बिहानै विद्यालय जानुपर्ने बालबालिकालाई निकै नै समस्या पर्ने गरेको स्थानीयले बताउँछन्। व्यवस्थापना गर्ने धेरै छन् कुकुर। राति यहाँका बासिन्दालाई राति सुत्नु पनि छैन भुकेर। यो कुकुरको आतंक एकदमै बढेको छ। त्यो बढ्दै गर्ने क्रममा बालबच्चादेखि लिएर वृद्धहरूलाई अलिकति समस्या परेको छ। व्यापक रूपमा कुकुर भएको कारणले गर्दा नगरपालिकाले यसमा अलिकति ध्यान दिएर यसलाई केही न्यूनीकरण गरिदिए राम्रो हुन्थ्यो। निजी तथा सरकारी अस्पतालमा भुसिया कुकुरले टोकेका बिरामी रेबिज विरुद्धको खोप लगाउन आउने गरेको अस्पताल स्रोतको दाबी छ। घरमा पालेका कुकुरलाई तिनका मालिकले एन्टी रेबिज भ्याक्सिन नियमित रूपमा नलगाउने, भुसिया कुकुरलाई कसैले वास्ता नगर्दा रेबिज संक्रमणको खतरा अत्याधिक छ। वैशाखदेखि श्रावण महिनासम्म 185 जना कुकुरले टोकेका बिरामीहरू उपचारको लागि आएको गुल्मी अस्पतालका स्वास्थ्यकर्मी रमेश पन्थीले बताउनुभयो। खास गरी स्तनधारी जन्तु जनावरबाट जुन जनावरमा रेबिजको भाइरसहरू छन् त्यसले मान्छेलाई टोक्यो भने अथवा बाहिरी सतह जुन छालाहरू च्यातिएको छ त्यो ठाउँमा उसको रियाल पर्न गयो भने ती मान्छेहरूलाई जसलाई टोकेको छ उसलाई चाहिँ रेबिज रोग लाग्ने हो। बिरामीको सङ्ख्या भन्दा पनि कुकुरले टोकेको मान्छेको अथवा शङ्कास्पद जनावरले टोकेको कति भनेर भन्नुभयो भने मैले वैशाखदेखि असारसम्मको निकालेको थिएँ। यसमा 185 जना रहेछ 4 महिनाको। सडकमै जीवन गुजार्ने भुसिया कुकुरलाई आजकाल न नगरपालिकाले हेर्छ न बजारवासीले नै चासो दिन्छन्। भुसिया कुकुर आतंकलाई सबैतिरबाट खुला छाडियो भने केही वर्षमा नै तमघासको सारा क्षेत्र यो आतंकबाट व्याप्त हुन सक्छ। त्यसबेला यसलाई नियन्त्रण गर्न पनि ठूलै खर्च र जनशक्तिको खाँचो पर्छ। यस्तो स्थिति आउन नदिन समयमै नगरपालिकाले उचित कदम चाल्न जरुरी छ। केही वर्षसम्म नगरपालिकाले व्यवस्थापनमा सामान्य चासो दिए पनि अहिले दिन छाडेको छ। नगरपालिकाका मेयर डिलिराज भुसालले कुकुरलाई मार्न नहुने भएकाले व्यवस्थापनमा चुनौती थपिएको स्वीकार गर्नुभयो। मायादेखि यसको समस्या वर्षैपछि यस्तै भएको छ। हामीले लगातार 2-3 वर्षै यिनीहरूलाई अब व्यवस्थापन गर्ने भन्ने गरेका थियौँ र कहीँ कसैलाई औषधि उपचार गर्ने, कसैलाई कतै पठाउने, के गर्ने काम गरिएको थियो। अब यो कस्तो हुँदो रहेछ नि, एकचोटि कता कता गएर हराउँछन्, त्यहाँबाट फेरि यो गाउँबाट सबै यो बजारमा खान पाउने हिसाबले त्यो जात पनि कस्तो रहेछ भने भएको गाउँबाट आएका कुकुरहरू फर्केर जाँदो रहेछन् गाउँमा। र यो समस्या छ, थाहा छ। अब यसलाई बेसरी अब यसको केही औषधि उपचार गरेर उसलाई केही गरौँ भने मिडियाहरूले कुकुरलाई अब पशुपक्षीलाई मार्न पाइँदैन भन्छन्, मार्न पनि नपाइने रे नियम कानुनले। तर अब नगरो, अब तिनलाई कसरी सक्ने, भएको जनावरलाई के गर्ने, बारलाई छोडिदिएर पनि बस्दैन।
त्यसलाई बौलाएको रहेछ भने त्यसलाई औषधि उपचार गर्ने, अब उसको खोपरो के अरे भ्याक्सिन लगाइदिने, त्यो काम त गर्छौँ हामीले। तपाईँहरू कुकुर घरमै पालिकाले पाल्न सक्नुहुन्छ, समस्याको राख्नु सक्नुहुन्न, यसरी पाल्न पाइँदैन भनेर मैले गत सालदेखि नै सचेत गराएको छु मान्नुहोला। नभए पनि अझै चाहिँ नि मिडियाहरू बजाएर अब खबर गरेर त्यो गर्न सकिन्छ। घरमा त घरमै राख्नुपर्छ, घरमा पालेको कुकुर बाहिर छोडिदिन चाहिँ पाइँदैन। आफैले पालेका कुकुर तथा बेवारिसे कुकुरबाट राति हिँड्ने पैदल यात्री तथा मोटरसाइकल चालक सबैभन्दा बढी पीडित हुने गरेका छन्। तर तम्घासमा बेवारिसे कुकुरहरूको संख्या बढ्नुमा सरकारी निकायसँग दीर्घकालीन योजना नहुनु नै मुख्य कारण भएको पाइएको छ। कुकुरहरूको बन्द्याकरण गर्न सके त्यस्तो संख्या बढ्दैन। साथै स्थानीय सरकारले उचित नीति नियम लागू गरी बेवारिसे कुकुरहरूको व्यवस्थापन गर्न जरुरी छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 6 मा रूपाकोट युवा सञ्जालको प्रथम भेला शनिबार सम्पन्न भएको छ। युवा सञ्जालको प्रथम भेलाले जङ्गबहादुर थापाको अध्यक्षतामा 50 जनाको सहभागितामा तदर्थ समिति गठन गरेको छ, जसको उपाध्यक्षमा प्रवीण भण्डारी, सचिव युवराज भण्डारी, कोषाध्यक्ष सागर नेउपाने रहनु भएको छ। यस्तै सदस्यहरूमा मेघराज नेउपाने, दीर्घबहादुर थापा, महाशर्मा भण्डारी रहनु भएको छ। यस्तै विधान निर्माण समिति संयोजक यज्ञमूर्ति भण्डारी, सदस्यमा सुमन नेउपाने, कृष्णबहादुर थापा चयन हुनु भएको छ। कमल सुनारको संयोजकत्वमा सल्लाहकार समिति बनाइएको छ, जसको सदस्यमा कमल सुनार, चित्रबहादुर केसी, लक्ष्मण भण्डारी, गोकुल गैरी, प्रज्वल भण्डारी रहनु भएको छ। युवा विवरण समिति संयोजक कृष्णबहादुर रहनु भएको छ भने सदस्यमा युवराज भण्डारी, मेघराज नेउपाने रहनु भएको यसै सञ्जालका सचिव युवराज भण्डारीले बताउनु भयो। उक्त भेलाले विभिन्न निर्णय गर्दै सामाजिक सेवामा केन्द्रित रहने जनाएको छ। सरकारले उपलब्ध गराउने भनेको रकम निकासा नगरे पनि पाल्पामा अक्सिजन उत्पादन गर्ने मेसिन उधारोमा खरिद गरी सञ्चालन गर्न लागि छ। अर्थ मन्त्रालय मार्फत गत जेठ 4 गते अक्सिजन प्लान्ट सञ्चालनका निम्ति 1 करोड 50 लाख बजेट स्वीकृत भएको थियो। स्वीकृत बजेट अझैसम्म प्राप्त हुन नसक्दा उधारोमा नै अक्सिजन प्लान्टको काम गर्न लागेको अस्पताल प्रशासनले जनाएको छ। अब हाम्रो अक्सिजन प्लान्टको काम यो आजदेखि सुरु भएको छ। अब रकमको बारेमा सुनिश्चित भयो, ल तपाईँले रकम पाउनुहुन्छ भनेर चिठी आयो, उधारो चिठी, पैसा आएको छैन। अहिले सबै यो कामहरू भवन निर्माणदेखि यो सबै कामहरू बाँकी उधारोमा भएको छ। तानसेन स्थित पाल्पा अस्पतालमा अक्सिजन प्लान्टका लागि 1 करोड 50 लाख तथा आइसियू र भेन्टिलेटरका लागि 3 करोड बजेट अर्थ मन्त्रालयबाट सुनिश्चित भएपछि अस्पतालले ठेक्का आह्वान गरेको थियो। अहिले उधारोमै अक्सिजन प्लान्ट राख्ने भवन निर्माण कार्य पूरा भएको छ भने अक्सिजन उत्पादन गर्ने मेसिन उधारोमा खरिद गरी सञ्चालन गर्न लागि छ। उद्योगबाट चाहिँ यो अक्सिजन प्लान्ट जोड्ने हामीले जिम्मेवारी पाएका छौँ। अब यो अक्सिजन प्लान्टको यो ठेक्का भनौँ न, ठेक्का चाहिँ लुम्बिनी सप्लायर्सले पाएको हो। अब त्यो हामी प्राविधिक भूमिका चाहिँ हामीले निर्वाह गरिरहेका छौँ। अब यो प्राविधिक हिसाबले अब यो आजबाट हामीले यहाँ जोड्न सुरु गरेका छौँ। जिल्लामा निषेधाज्ञा फितलो भएसँगै कोरोना संक्रमणको दर उच्च हुँदै गएको छ। कोरोना महामारीको तेस्रो लहरमा अक्सिजनको अभाव नहुने गरी अक्सिजन प्लान्ट जडानका निम्ति चाहिने विद्युत लगायतका अन्य सामग्रीहरू प्राप्त भएमा 1 हप्तामै अक्सिजन उत्पादन कार्य सुरु हुने अस्पतालले जनाएको छ। यो जडान गरिसकेपछि जुन हामीले सेकेन्ड वेभमा जुन अक्सिजनको अभाव भएर धेरै गाह्रो भएको थियो, बुटवलमा लगायत चितवनसम्म पनि हामी एकदम लामो लाइन लगाएर अक्सिजनको लागि चाहिँ दौडिएका थियौँ। त्यो क्रम चाहिँ अब यो अक्सिजन प्लान्ट जडान भइसकेपछि त्यसलाई हामीले न्यून गराउन सक्ने भएका छौँ। यसले कम्तीमा पनि 50 देखि 75 सिलिन्डरसम्म एक दिनमा भर्न सक्ने यसको क्षमता रहेको छ। पाल्पामा अहिले अक्सिजन अभावमा बुटोल तथा चितवनसम्म जानुपर्ने बाध्यता छ। पहुँच भएकाहरूले मात्र अक्सिजन प्राप्त गरे पनि पहुँच नभएका बिरामीहरू अक्सिजनको खोजीमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। अब पाल्पा अस्पतालमा अक्सिजन प्लान्ट जडान प्रक्रिया पूरा भएपछि अक्सिजनको अभावमा ज्यान गुमाउनु नपर्ने अस्पताल प्रशासनको दाबी छ। कोरोना महामारीको दोस्रो चरणमा अक्सिजनको अभावले धेरै मानिसले ज्यान गुमाएका थिए। राजनैतिक पहुँचवालाले अक्सिजन पाउने गरेको भए पनि सर्वसाधारण नागरिकले अक्सिजन अभावमा ज्यान गुमाउनु परेको थियो। बी टेलिभिजनको लागि पाल्पाबाट सहकर्मी सन्तोष बस्यालको रिपोर्ट। राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि अभद्र व्यवहार गर्नेलाई कारबाहीको माग गर्दै डाक्टर, नर्स र स्वास्थ्यकर्मी सङ्घर्षमा उत्रिएका छन्।
आइतबार बिहानदेखि स्वास्थ्यकर्मीहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिएका हुन्। हेरौँ एक रिपोर्ट। जिल्लामा विभिन्न अस्पतालमा कार्यरत झण्डै 300 बढी डाक्टर, नर्स र स्वास्थ्यकर्मी काम छाडेर न्यायको माग गर्दै सडकमा आएका हुन्। उनीहरूले दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। निन्दनीय कार्य हो त्यो। मान्छेको असन्तुष्टि हुन्छ, कयौँ कुरामा असन्तुष्टि होला, त्यसका पनि प्रक्रियाहरू हुन्छन्। उहाँहरूले कानुनी उपचार खोज्नु पर्थ्यो, त्यसका विभिन्न उपायहरू खोज्नु पर्थ्यो। सिधै गएर त्यसरी साङ्घातिक रूपमा कालोमोसो दल्नु त्यो न्यायोचित हुँदैन। एउटा नागरिकलाई बाँच्ने अधिकार हुन्छ, त्यस्तै चिकित्सकलाई र स्वास्थ्यकर्मीलाई पनि त्यो अधिकार छ। हाम्रै दाङ तुलसीबासीको पनि यसमा ठुलो योगदान छ। त्यही भएर हामी सबै मिलेर यसलाई यसमा राम्रा डाक्टरहरू ल्याउने, यसमा भएका कमी कमजोर सबै बसेर बरु छलफल गरौँ। मेडिकल सुपरिन्टेन्डेन्टमाथि अभद्र व्यवहारको घटना घटेको करिब 15 मिनटभित्र आफूले प्रहरी र प्रमुख जिल्ला अधिकारीलाई जानकारी दिएको भए तापनि 48 घण्टा बितिसक्दासम्म पनि दोषीलाई पक्राउ नगर्नु दुःखद भएको भन्दै तत्काल पक्राउ गरी कारबाही गर्न माग गरिएको छ। तुरुन्तै खबर गरे हामीले उनीहरू भाग्नुभन्दा के अरे घटना भइसक्यो 15 मिनटमा हाम्रो डिएसपी साहबहरू यहीँ आइपुग्नु भएको थियो। अब खबर नभएको भन्ने त मेरो त विचारमा त छैन। 15 मिनटभित्रमै हामीले चाहिँ खबर गरिसकेका थियौँ। मैले चाहिँ सिधै आफैले पनि मैले चाहिँ सिडिओ साहबलाई पनि फोन गरेको थिएँ, तुरुन्तै गरेको थिएँ। उहाँले पनि त्यही रेस्पोन्स गर्नुभएको थियो। अब अहिलेसम्मको कार्यक्रममा चाहिँ हामीले चाहिँ आकस्मिक सेवाबाहेक अन्य सबै सेवाहरू चाहिँ बन्द गर्ने कार्यक्रम राखेका छौँ। अब बिस्तारै चाहिँ अन्य अस्पतालहरूको पनि आकस्मिक सेवाबाहेक अन्य सेवाहरू चाहिँ बन्द हुँदै जान्छ। हाम्रो माग भनेकै जुन मान्छेहरू, जुन दोषीहरू मोसो लाएर जो हाम्रो मेसुलाई मोसो दलेर जो भाग्नुभएको छ, उहाँहरूलाई यथाशीघ्र, जुन दोषीहरूलाई यथाशीघ्र समातेर कानुनी कठघरामा उभ्याउने नै हाम्रो एउटा प्रमुख माग हो। जुन माग हामीले गरेको अहिले झन्डै 48 घन्टा बित्दैछ। अहिलेसम्म पनि जुन घटनाका आरोपित व्यक्तिहरूलाई छोप्न नसक्नु भनेको हामीलाई एकदमै भित्रभित्र शङ्का लाग्न सुरु गरेको कारणले गर्दा नै हामीले आज हामीले शान्तिपूर्वक विरोध र्याली सिर्जना गरेका छौँ। सरकारी अस्पतालका स्वास्थ्यकर्मी मात्र नभई निजी अस्पतालले पनि विरोध जनाएका छन्। घटनाका दोषीलाई तत्काल कारबाहीको माग गर्दै जिल्लामा इमर्जेन्सी बाहेकका सबै सेवाहरू बन्द गरेका छन्। दोषीलाई तुरुन्त ऐनअनुसार कानुनअनुसार कारबाही होस् भन्ने हाम्रो एउटा माग छ र त्यसै गरी हामी दाङ नेपाल चिकित्सक सङ्घ दाङ शाखाले आयोजना गरेको यो इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने नियमलाई हामी पनि ऐक्यबद्धता जनाउँदै हाम्रो अस्पतालबाट पनि प्रदान गरिने इमर्जेन्सी बाहेकका अन्य सेवा सुविधाहरू हामी पनि बन्द गर्ने पक्षमा छौँ। अस्पतालमा रहेको समस्या डाक्टरहरूको मात्र नभई सबै नागरिक तथा नेताहरूको पनि भएको स्वास्थ्यकर्मीहरूको भनाइ छ। उनीहरू दिनरात सेवामा खट्ने स्वास्थ्यकर्मीलाई कालोमसो दलेर अराजकतर्फ लाग्नुभन्दा नेताहरूलाई झकझकाउने र समस्या समाधानतर्फ लाग्नुपर्ने बताउँछन्। यदि त्यसो गर्दा पनि समाधान नभएको खण्डमा मेसुलाई नभई मन्त्री तथा नेताहरूलाई कालोमसो दल्नुपर्ने बताएका हुन्। कमजोरी कसो हो बङ्गाली जनताको? मेसोको कमजोरी होइन, मेसोको मात्र होइन, कमजोरी मेरो पनि छ। किनभने हामी त चेतनशील प्राणी हौँ होइन। यत्रो सङ्घ संस्थाहरू छ, यत्रो राजनीतिक पार्टीहरू छ, के हेरेर बसेको छ अहिलेसम्म? मन्त्रीलाई कालोमसो दल्नु पऱ्यो, गएर सचिवलाई कालोमसो दल्नु पऱ्यो, अरू को छ यो उसमा? माथिको व्यक्तिहरूलाई भन्नु समाधान भनेर यसरी हुँदैन। हामी कति ठाउँमा कालोमसो दल्दै हिँड्छौँ। यता दाङका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले कुनै पनि हालतमा दोषीलाई कानुनको कठघरामा उभ्याउने बताउनुभयो। प्रादेशिक अस्पतालमा चाहिँ एउटा एकदम अराजक तत्त्वले चाहिँ एउटा अराजक गतिविधि गरेको छ र यो हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टलाई चाहिँ एउटा कालोमसो दलेर एउटा अराजक र अत्यन्त अक्षम्य खालको चाहिँ एउटा अपराध गर्नुभएको छ र हामीले ती अपराधीलाई हिजोदेखि चाहिँ अब खोज तलास गरिरहेका छौँ। अहिलेसम्म फेला परेको छैन र अहिले चाहिँ म यति मात्रै भन्छु, त्यो राष्ट्रसेवा कर्मचारीमाथि भएको चाहिँ दुर्व्यवहार, अहिले स्वास्थ्यकर्मीमाथि भएको जुन अपमानजनक व्यवहार त्यो अक्षम्य छ। जसरी पनि हामी उहाँलाई पक्राउ गरेर कानुनको कठघरामा उभ्याउँछौँ। नेकपा एमाले सम्बन्ध अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका जिल्ला संयोजक सर्जन परियार र सहसंयोजक दिवस छेत्रीको समूहले भदौ 11 गते दिउँसो 1:30 बजेतिर मेसु सिंहलाई कार्यकक्षमै प्रवेश गरी मोसो दलेका थिए। गत ज्येष्ठ 12 गते दाङकै मानबहादुर राउतको समूहले कोभिड अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। यसरी पटक पटक स्वास्थ्यकर्मीमाथि दुर्व्यवहारका साथै आक्रमण हुनु निकै नै निन्दनीय कार्य हो। यो कुरामा प्रशासन तथा राज्यको गम्भीर रूपले ध्यान जान जरुरी छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1388 जनामा कोरोना पुष्टि, 2260 जना निको।
गुल्मीमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 638 जना मात्र। गाई चराउने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु, छाताले बिजुलीको तार छोइएर करेन्ट लागेको प्रहरीको भनाई। र तम्घास बजारभित्र भुसिया कुकुरको बिगबिगी, सडकमा हिँड्नै समस्या हुने गरेको स्थानीयहरूको गुनासो। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नलाई बी टेलिभिजन एचडी। नमस्ते।